Guys, namaste. Sabhi jana lai na. Hami chhau aile Banepa Ghanesthan bhitrako mandir ma. Hami ekdamai aaram garna yaha aauchhau bela bena ma haina sathi haru sanga ramailo garna ko lagi. Ramailo bhanda pani hamro chai khasma yaha ekdamai ananda hune thau chha haina. Banepa ko kolahal bata bhitra ekdamai shanta thau yaha chha pokhari yaha chai machha haru haina. Belka machha ko lagi dana liera aauchhau hami mandir pani chha yaha. Hasa eta मान्छेहरु आउँछन् हैन आराम गर्न अब सबै जना छन् उता केडीहरु पनि छ हैन एकदम हाम्रो साथीहरु केडीहरुलाई एकदमै मन्द मुस्कानको साथ स्वागत गरिराको छ यो ठाउँमा हैन हामी अब हाम्रो किरण सर पनि हुनुहुन्छ यहाँ आउन यहाँ नि यहाँ अनि कस्तो अनुभव भइरहेछ तपाईले एकदम मलाई त रमाइलो छ हैन चिलमा छु यहाँ हेरन पोखरी कति रमाइलो छ यार पछाडी होइन अझै यहाँ बसेका सुन्दर सुन्दरीहरू भनौँ होइन चिरिबिरीहरू गराएको देख्छ होइन एकदम असाध्यै कि भित्रैबाट खोलेर होइन गर्न सक्छु म पनि भन्ने चाहिँ लाग्छ एकदम अनि अब हामी के पनि गरौँला होइन अब सिधै गर्ने कुरो त भएन है तैपनि अब भन्न त नमिल्ने हो हाम्रो यो एकदमै टिभीको अब भोलि गएर होइन नेपाल टेलिभिजनमै प्रसारण हुनुपर्ने कुराकानी हुनसक्छ त्यही भएर हामी एकदमै राम्रो सक्षम सक्षम कुरो मात्र गर्छौँ होइन अब हाम्रो गेस्टहरू खोइ कोही आउनु भएन हाम्रो लागि चाहिँ अब कोही हामी पनि भाइरल हुने हामी पनि टिभीमा आउने भनेर चाहिँ हामी यहाँ आओस् भनेर त्यो कुरेर बसेको कोही आएन अहिलेसम्म अघि एउटा आएको थियो गइसक्यो अब आयो भने चाहिँ हामी उहाँलाई पनि स्वागत गर्नेछौँ हजुर हामी तपाईँहरू भ्यू हेर्न सक्नुहुन्छ हजुर अँ तपाईँ एकदमै राम्रो सिङ्गर भनेको मैले सुनेको थियो युट्युब पनि हेरेको हो म आफैले होइन तपाईँको युट्युबमा के नाम छ किरण छ किरण मात्र छ होइन सबैजनाले सब्सक्राइब गरिदिनु होला उहाँलाई होइन धेरै धेरै सपोर्ट गर्नुपर्छ अगाडि बढाउनुपर्छ हामी मिलेर होइन एउटा मिठो गीत गाइदिनुहोस् न फुलबुटे रातो सारीमा तिमी राम्री देखिन्छौ रिसाउँदा पनि किन हो तिमी राम्री देखिन्छौ एक्लै बसेर मुस्कुराउनु हो माया तिमलाई हेरेर रमाउनु हो माया बरालिने मन त हो यादले जीवन सजाउनु हो माया ओ हजुर धन्यवाद तपाईँलाई एकदमै मिठो गीतको लागि होइन तपाईँले एकदमै मिठो गीत गाउनु हुँदो रहेछ धेरै धेरै मन छुयो होइन यो गीत चाहिँ सबैले सुनिदिनु होला सपोर्ट गरिदिनु होला युट्युब सर्च गरेर होइन उहाँको युट्युब छ किरण मात्र छ नाम किरण सर्च गरेर सब्सक्राइब गरिदिनु होला सबैजनाले होइन हामी अब केही अरू के छ त हाम्रो नयाँ नौलो यस्तै त हो नि सर होइन खाजा भयो नि हाम्रो एकदम